भने माइक्रोफोनमा हामी सबैको आस्थाको केन्द्र आजको कार्यक्रमको प्रमुख आकर्षक श्रद्धेय दाजु श्री प्रजापति पराजुलीलाई आमन्त्रण गरें। ओम धेरै धेरै धन्यवाद छ। साध्य कुशल सभ्य शिष्ट र सत्यताका साथमा यो कार्यक्रमलाई सञ्चालन गरिरहनु भएको छ हाम्रो हिरालाल कणेल भाइ नै भन्छु म, किनभने 43 सालदेखि सानो तिजको गीतको किताब बेच्ने बेलादेखि मैले उहाँलाई चिनेको, त्यसपछि उहाँ कता बाहिर विदेश जानुभयो कता कोरियातिर, फेरि फर्केर आएपछि पनि मैले भेटेँ। भेटेपछि उहाँ भजन गायक भइसक्नु भएको रहेछ र उहाँको एउटा दुइटा भजन पनि सुने। त्यसपछि फेरि म यता मेला महोत्सवमा आएँ, मेला महोत्सवमा आउँदा उहाँसँग भेट भयो, भेट हुँदै गर्दा आज फुलेर सेतै भइसक्नु भएको छ। फेरि म त फुल्या छैन, म फुल्दिनँ पनि। यो एउटा खुराक हुँदो रहेछ फुल्ने र नफुल्ने, यहाँ फुलेकाले राम्रोसँग सुन्नु होला। अहिले पछि आज यो सभ्य र भव्य कार्यक्रम, अत्यन्त विशिष्ट कार्यक्रम, दर्शन मिडियाको यो अनलाइन खबर, अनलाइन कार्यक्रम विश्वका धेरै देशहरूमा जानेछ, धेरैभन्दा धेरै दर्शकले यसलाई हेर्नुहुनेछ र यो अनलाइन मिडिया जुन हो दर्शन, यसको जताततै सर्वत्र यसको चाहिँ प्रशंसा हुनेछ। यस्तो कार्यक्रममा सभा गीत गाएर पुरस्कार पाउनुभयो हेर्नु है, तर 30 का गीत र हम कहिले गाएर पुरस्कार पाउनु भएन। तब मलाई लाग्यो यो समाजमा केही न केही गर्नपर्छ है, केही गर्यो भने त्यसको जस अब जस्ता पाइन्छ, जस पाइएछ ठिकै छ, अब जस पाइएछ नि कारण त नि कर्म यस्तो रहेछ भन्न मलाई भन्नु, मैले सुरु गरेँ। 30 का गीत लेखेँ गाएँ, तिज गीत प्रतियोगिता गराएँ, तिज गीत प्रतियोगिता गर्दा पैसा माग्न गएँ एउटा साउको उद्योगपति कहाँ, हजुर हजुरसँग सम्पत्ति छ मसँग प्रतिभा छ, मलाई 10,000 रुपियाँ तपाईँले पुरस्कार दिने पैसा, 5,000, 3,000, 2,000 पुरस्कार 43 सालमा 10,000 दिनुहोस् न भन्नुभएको, तर त बाउलाई क्या भनिदिनु भयो मलाई। तिजको गीत पनि प्रतियोगिता हुन्छ, जम्मै दिदीबहिनी आएर गाली गर्छन्, ढाडे हात लाउँछन्, हुँदो नहुँदो भन्छन्, सासूलाई गाली, ससुरालाई गाली, श्रीमानलाई गाली, नन्नालाई गाली, देउरानीलाई गाली, अमाजुलाई गाली, गाली भए केही सुन्न पर्ने, त्यस्तो नि प्रतियोगिता हुन्छ भन्ने कुरो मलाई, म बौलाइस भने हो त नि, म बौलाए मेरो दिमागले काम गरेको छैन, पैसा ल्याउनुहोस् औषधि हर्छु भने मैले र बौलाएर सुरु गरेँ। दनक्क गरेर 30 का गीत गाएँ, हुन पनि आउनुभयो आमाहरू दिदीहरू बहिनीहरू आउनुभयो, गाली गर्नुभयो, घाँसो बारी बोकेर बोक्दाखेरि टाउको मेरो सुनियो, नन्न र आमाजु त मरे हुन्यो भनेर गीत गाइदिनुहुन्छ, यतातिर त्यो आएज पैसा दिएकाले मलाई के भन्यो होला, कति सहनु सहन पनि होइन। अब यस्तै यस्तै तपाईँको चाहिँ खाना खाना दिँदाखेरि घाँडो बजाइन् बजैले, मर्ने बेला यिनलाई किरा परुन् मजाले भन्छन्, यसो हेर्छु पैसा दिने 10,000 दिनेतिर हेर्छु, रिसाएर मुरमुरिएर बसी खानै छ, यस्तो हुन्छ त भनेकै हो। लास्टमा मैले एउटा गीत गाएँ, एकै देख्नुहुन्छ भने छोरीलाई, म निर्णायक पनि थिएँ, गीत लेखिरहेको थिएँ गुरु, एकै देख्नुहुन्छ भने छोरा र छोरीलाई, दाइजो होइन अंश दिनुपर्छ भरिलाई, घरबाट निकाले नि अंश आफ्नो हुने छ, छोरीको जिन्दगी सन्चै जाने छ, कति दिन्छौ के दिन्छौ तौलिन नि पाउँदैनन्, अंश भएपछि दाइजोका कुरै आउँदैन भनेर गीत गाएँ मैले। त्यो तिज गीत प्रतियोगिता अधि राज्यभरि भयो, अहिले मेला महोत्सवमा पनि तिज गीत प्रतियोगिता भयो र आमा दिदी बहिनीहरू सम्मानित र पुरस्कृत हुने अवसर आयो। त्यो दिन एक दिन बोला आजुमा अर्को, एउटा घरमा एउटाजना महिला घटिरहनु भएको छ, महिला सदस्य, अर्को घरमा एउटा महिला सदस्य वृद्धि भएको छ, हेर्नुहोस् है, एकातिर रुवावासी त्यो छोरीलाई, मैले नि मेरो छोरीको विवाह गरेँ, रुन्न के को रुनियो, मास्टर डिग्री पढाइदिएको छु, ड्राइभिङ 4 लाइसेन्स, ल्याङ्ग्वेज लाइसेन्स, डिग्री लाइसेन्स, ड्राइभिङ लाइसेन्स, कम्प्युटर लाइसेन्स बनाइदिएको छु, किन रुन पर्यो छोरीको बिहा यति त ज्वाइँ खोजेर घजापको दिइहाल्छ, रुन्न भन्ने सोचेको थिएँ क्या मैले नि छोरीको बिहामा,
मेरे यहाँ है किन मन मान त लास्ट डोली दिने बेला त भित्र आउँदो रहेछ भित्रबाट यसरी ऊ खुवाएर पालेकी छोरी यसरी मतमत्याएकी छोरी भोलि गएर कस्तो पर्ने हो ज्वाइँ ए प्रभु हामी यस्तै पर्दिए त हुन्थ्यो बुझेको नत्र नबुझेको अबुझ पऱ्यो भने त रुँदै आयो भने त मेरी आ हो जस्तो हुँदो रहेछ तर मन त भक्का न छोडेर आयो रुन्न भन्दा भन्दै अरू त्यहीँ थिए रुन्न भनेर बाचा गरेका देख्छन् भनेर कालो चस्मा लाएर रुवाएँ म एकातिर त्यस्तो रुवावासी छ अर्कोतिर अब त बुहारी आउँथे भने त त्यो बढार्न पनि बाँकी राखेका छन् अब त भोलि जुठा भाँडा चिया खाएका रत्यौली खेल्न आएकाले चिया खाएका भाँडा नि भोलि बुहारीले बिहान उठेर माछे भनेका छन् भाँडा थुपारिदिया छन् अब त सासूलाई चाहिँ तेल माड्छे बुहारीले भनेका छन् खुट्टा एकदम झन् फुलाएर नाचेर राखेका छन् एकातिर खुसी खुसी छ एकातिर बिखुसी बिखुसी एकातिर रुवावासी एकातिर हर्ष बढाइ यस्तो बेलामा एउटा घरकी लक्ष्मी अर्को घरमा प्रवेश गर्दैछन् त्यो बेलामा बालेको बत्ती कुर्न बसेका दिदीबहिनीहरूले गाएको गीत छोरा मान्छेले हेर्नै हुन्न छोरा मान्छेले सुन्नै हुन्न थरै हुन्छन् ठक्रकै त्यहीँ गानो गएर सिद्धिन्छन् भन्ने अर्थ यो कसले चलायो भन्ने लाग्यो मलाई र रत्यौली प्रतियोगिता गराएँ अब हेर्नुहुन्छ एउटा घरमा विवाहमा एउटा रत्यौलीमा नाचेको लुठो हेर्नुहुन्न भनेर गाउँभरिका छोरा मान्छेले झ्याल थुनेर सुत्ने ठाउँमा सभागृहमै प्रतियोगिता गरेर हजारौँ लुठो नचाइदिएपछि त म बौलाइन हिरोलालजी लो प्रजापति त बौलाए त रत्यौली प्रतियोगिता गरायो भने मैले भने हिजो रातिमा विवाह हुन्थ्यो दुलाकी आमाले दुलाएका बाउका कपडा लगाएर अलिकति त्यो दियो ननिभोस् मान्छे ननिदाउन् भनेर केही केही शब्द त्यस्ता प्रयोग गरेर गीत गाएर ती मान्छेलाई जागरुक गराउन त्यो बसेकाहरूलाई चाहिँ अलिकति जागरुक गराउनका निम्ति ननिदाउनका निम्ति प्रस्तुत गरेको प्रस्तुतिलाई हेर्नै नहुने भन्ने छैन आमा दिदीबहिनी अहिले दिनमा पनि विवाह हुन्छ दिनौली अब रत्यौली रातिको होइन दिनौली दिनको ती गीतहरू ती प्रस्तुतिहरू प्रस्तुत गरिदिनु होला भनेर ठ्याक्क के भनेको थिएँ आहा कति राम्रो भरे त बुहारी आम्छे बाबु ल बजाउँ त एकचोटि त गीतै गाएर जानु पऱ्यो गुरुहरू भएको ठाउँ रत्यौली गाउन मजा आउँछ के दिदीबहिनी भएको ठाउँ त कति गाइयो गाइयो ए रोशन ए भरे त बुहारी आउँछे सासुलाई बोकेर डुलाउँछे ए भरे त बुहारी आउँछे सासुलाई बोकेर डुलाउँछ भरे त बुहारी आउँछे ए सासुलाई बोकेर डुलाउँछे ए भरे त यो गीत सुनेर गुरुलाई गानु हो जाँदैन हे धोकाले ल्याए कि बुहारी हे रामा धोसाला बुहारी धोकाले ल्याए कि अझ त्यो हो र हामी त सभ्य भएका छोरा मान्छे हामी सभ्य भएर प्लेन हवाई जहाज भन्छ ती आमा दिदीबहिनीहरूको शब्द ए सलल पिलिन अरे प्लेन प्लेनलाई पिलिन अरे क्या सरर पिलिनमा आए ढिलो हुन्छ बस कुर्न शब्द ल कुनै साहित्यकार भन्दा कम छन् त्यही शब्द गढेर हेर्नु पऱ्यो नि अहि गुरुले भन्नुभएको थियो एउटा शब्द होइन एकजना कविले मलाई कविता सुनाउनु है प्रजापति त के दोहोरी गीत गाउने मेरो कविता सुन भन्नुभयो
के कविता गुरु भने पानी सुके कि मूल मूल सुके कि पानी कथा त त्यो फेरि पानी सुकेको मूल मूल सुकेको पानी भने गहिराईमा जातो अर्थले भन्छ काँड खोजै ल्याउने मलाई कति गाह्रो अर्थमा गहिराईमा जान पर्यो त्यो गहिराईमा मैले गएँ मूल सुकेको पानी भनेको दर्केर पानी आएको बेलामा त्यो कहीँबाट पुवालबाट पानी पस्यो तल गएर मूल निस्क्यो मूल त सुकिसक्यो पानी बिदो भयो तर पानी बगिरहेको छ अरे क्या अनि पानी सुकेको मूल भनेको जहाँ पहिला हामीले पिउने पानी खाने गरेको कुवा थियो त्यो कुवा त कोट्याउँदै जति कोट्याए त्यति चिसो आइरहन्छ पानी भेटिन्छ नि त यो हाम्रो धर्म संस्कृति संस्कार पनि त्यो पानी सुकेको मूल हो अहिले राज्यले पानी सुकाइदिएको छ राज्यले पानी सुकाइदिएको छ कोट्टिनै जानुपर्छ कोट्याउँदै जाने काम हाम्रो हो र हाम्रो धर्म संस्कृति र संस्कारलाई हामीले बचाउन पर्छ मैले त रतौली गीत प्रतियोगिता गराएपछि आमा दिदीबहिनीहरू पुरस्कृत हुनुभयो पुरस्कार 20,000 राखेका थिएँ मागी जुटाएर अझ त्यो नडाँटी भनौँ मेरो सञ्चय कोषको पैसा निकालेर पुरस्कार हालेको त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यति गरेर ती आमाहरूले त्यो पैसा खर्लक्कै लगेर चाहिँ गाउँमा कसैको विवाह व्रतबन्ध कुनै कार्य शुभ कार्य गर्दा गएका पर पाहुनालाई खाना बस्ने कुर्सी र प्लेट चम्चाको व्यवस्था गर्नुभयो कति राम्रो भयो गाउँमा अर्कोबाट मैले भजन चुड्का प्रतियोगिता गरेँ गाह्रो नमान्नुहोस् है म पनि त्यहीँभित्र पुँ एउटा पात्र फेरि भजन चुड्का प्रतियोगिता गराएँ प्रतियोगितामा चाहिँ पुरस्कार तपाईँको 50,000 होइन 55,555 थियो एउटा टिम आएर प्रस्तुति यति राम्रो गरिदियो पुरस्कार छ्याप्पै लिएर एक हप्ता पछाडि त कहाँ गयो भने त पिकनिक गाह्रै छन् त्यो पैसा लिएर पिकनिकमा गइदिए यति अन्तर यस्तो दिदीबहिनीहरूलाई सम्मान गर्नुपर्छ भनेर तिज गीत प्रतियोगिता गराउँदा र रतौली प्रतियोगिता गराउँदा दुईपटक मलाई बोला बनायो यो समाजले तर म आमा दिदीबहिनीहरू तपाईँ जस्ता सज्जन सजवृन गुरुहरूको चाहिँ नि आशीर्वादले अहिले भने हाम्रो यमलाल कणेलजीलाई चाहिँ नि हिरालाल कणेलजीलाई तपाईँ बुढो भइसक्नु म बुढो हुन्न खाना खान बस्छौँ नि हामीले गुरुहरूलाई हेर्नुहोस् त कुनै पनि पण्डित हत्तपत्त बुढा हुँदैनन् त्यो खानपिन आहार विहारले सादा खानुहुन्छ सभ्य खानुहुन्छ दुध मोही साग तरकारी अचार दुध चट्ट खानुहुन्छ जहिले सुके पनि फ्रेस जहिले सुके पनि यङ जहिले सुके पनि गाला राता गुरुहरूको अब त्यो खाना नखाएर अरू काम गर्ने व्यापारी उद्योगीहरू व्यवसायीहरू आदि इत्यादि हेर्नुहोस् सर्वचिज खाएका हुन्छन् अनि त्यो पचिएको हुँदैन अनि यतै सुनिने यतै फुल्ने उतै फुल्ने बोल्न नसक्ने घुँडा दुख्ने अनि त्यहाँबाट छिट्टै बुढा हुने र लौ सकिएन नाति नातिनालाई हेर्न सक्दिनँ भनेर अनि छोरछोरीलाई दिँदा लाउँछ अनि वृद्धाश्रममा पठाइदिएँ कारण त्यही रहेछ म पनि के भने म रतौली अचार तिज दाल है अनि त्यसपछि तपाईँको भजन भात है अनि त्यसपछि तपाईँको अलि टुटे फुटेका लोकगीतहरू होइन दोहोरी गीतहरू मेरो दुध घिउ दही यो मिसाएर खाएको भएर है क्या म बुढो देखियो होइन है यो अन्यथा नलिनु होला त्यस कारण यो चिज विचार गर्नुपर्ने र मैले अहिले किन यो कुरा जोडेँ त नि भन्दा आज हामी दर्शन मिडिया अनलाइनको समुद्घाटनमा आउँदा तपाईँले खालि एउटा चिज मात्रै लानुभयो भने भजनलाई मात्रै लानुभयो भने तपाईँको मिडियाको जुन उद्देश्य हो त्यो सफल नहुन सक्छ सफल नहुन सक्छ तपाईँ सबै परिकार मिलाएर लैजानुहोस् त्यसमा भजन लानुहोस् पहिला त हाम्रो यो धर्म संस्कृति संरक्षण गर्ने उद्देश्यका साथ हामीले यो अनलाइन यो मिडिया अनलाइनलाई चाहिँ अगाडि सारेका छौँ भने भजनै लैजाउँ भजन गाउन सिकाउँ आरती सिकाउँ अहिले आरती गाउन जान्दैनन् जहाँ सुकै जानुहोस् भजन गायक भनेर खैँजडी मुजुरा बोकेर बडो रामनवमी वड ताम झामका साथ आउनुहुन्छ आरती सुरु गर्न जान्दै जानुहुन्छ एकैचोटि त बडाङ बुडुङ पड्काएर सेलरोटी खाएर हिँडिहाल्छन् भजन आरती आफ्ना आफ्ना छन् पूजा सकिएपछि गाउने आरती पछि बेलुका सबै भजनहरू आइसकेपछि गाउने आरती तरिका तरिकाका छन् कसैले नारायणका गाउलान् कसैले कृष्णका गाउलान् कहिले चार दिशाका गाउलान् कसैले दस दिशाका गाउलान् कसैले छ दिशाका गाउलान् विभिन्न खालका आरती छन् ती आरती प्रस्तुत गरेर अनि भजन लम्बरी भजन सुरु गर्ने ती पनि अहिले आएका छैनन् मिडियामा
मिडियाले ल्याएको छैन यी चीज। एउटा कृष्ण कडेलले लोकदोहोरी गीतलाई अगाडि बढाएका छन्, गाउँ गाउँमा पुगेका छन्, यसो दुखी असहाय अस्वस्थलाई सहयोग गरेका छन्। अहिले तिनको पनि मिडियामा एउटा विकृति आएको छ, म जस्तो मान्छेले बोल्नै पर्छ। के विकृति आयो? हिजो लोकदोहोरी गीतलाई संरक्षण सम्वर्धन गर्ने उद्देश्यका साथ ल्याइएको इन्द्रेणी कार्यक्रममा अहिले पाँच वर्ष सात वर्षका बच्चाहरूलाई लगेर मायाप्रीतिका कुरा गर्न लाएर दोहोरीको शब्दमा उस्रिङ शब्दहरू प्रयोग गरेर खेल्ने काम भएको छ। ती बच्चाहरूलाई त्यहाँ लान हुँदैन। ती बच्चालाई कि त धर्म संस्कृतिका बारेमा दोहोरी खेल्न सिकाउनु पर्यो, होइन भने स्वास्थ्य विज्ञानका बारेमा गीत गाउन सिकाउनु पर्यो, होइन भने गणितीय हिसाबमा गीत गाउन सिकाउनु पर्यो। जस्तै एउटा बच्चा छमा पढ्छ, अर्को चारमा पढ्छ, दुईवटाका बिचमा दोहोरी चल्यो। आज मलाई नसम्झ खोटी, चारले चारलाई गुण देऊ न एकचोटि, चारले चारलाई गुण्दा कति हुन्छ भनिदेऊ न एकचोटि, मैले जस्तो तिमीले जानेको छैन र चारीचौको स्वर नै होइन र कम्ती न दिमाग बुझ्यो, हिँड्छौ सधैँ यो झोला भिरेर हेऱ्यौ विज्ञानमा त्यो भ्याकुत्तो छिरेर भनेर सोधिदिने दोहोरीमा। त्यसै होइन यो झोला भिरेको छु के सोध्छौ सोध भ्याकुत्तो छिरेको छु, किनभने विज्ञानले सिकाएको कुरा गुरु भनिसकेपछि के हुँदो रहेछ त भ्याकुत्ताको शरीरभित्र भन्दा हाम्रो जस्तै शरीर छ त्यसको नि। यसरी गीत लगाउने ती बच्चाहरूमा शिक्षा प्राप्त हुन्छ, न कि त्यस्ता गीत बजाएर त्यसरी बच्चाहरूलाई दोहोरी खेलाउने अलिकति विकृति छ। त्यस्तै जस्तो आज जुन उद्देश्यका साथ दर्शन मिडिया अनलाइनलाई हामीले ल्याएका छौँ, भोलि भजनका नाममा हरे राम जप्तु तिम्रै नाम जपम कि माया पिरिमलाम भनेर भजन आउँछन्, त्यो बेला तपाईँले भजन भजन भनेर दिनुहुन्छ कि के भनेर दिनुहुन्छ? हिजो तिजायो जाऊ न बाबु दिदी लिनालाई खुट्टैमा ढोक गरे है भेट्दा भेनालाई भनेर आएका तिजा कि त हेर्न है बाटुली देखिट लिएर गएर कहाँ हुँदै हुँदै कहाँ पुगे, यी सबै कुरा भन्दिनँ मैले। त्यति बेला तपाईँको मिडियाले यस्ता काम गर्ने भने हामी जस्तालाई उद्घाटनमा नबोलाउँदा हुन्छ। जस्तो हामी जस्तो आइसकेपछि मिडियाको उद्देश्य यो मिडियाले गर्न खोजेको होला है, हाम्रो विश्व हिन्दू महासङ्घको सचिवज्यूले भन्नुभएको थियो, अरू अर्को प्रवक्ताले उहाँले है कहिले पनि भन्नुभएको थियो, भोलि तपाईँलाई राज्यले अनेक कोणबाट दुःख दिन सक्छ तपाईँले धर्म संस्कृतिकै बारेमा वकालत गरेर बोल्दै अगाडि बढ्नुभयो भने, त्यो बेला तपाईँले यो दोहोरी गीतको विकास गर्ने नेपालका दुईवटा मान्छे गोरे श्री मगर र मन छेत्री 1973 तिनीहरू चाहिँ भारतबाट नेपाल आउने बेलामा राणाहरूको विरुद्धमा दोहोरी गीत खेल्ने, मादल बजाउने, दोहोरी गीत गाउने, यो राणा शासन भोग्न हामीलाई साह्रै गाह्रो भयो, नदेउदाइन मकै चबाउन साह्रो भयो, राणा शासन भोग्न हामीलाई साह्रै गाह्रो भयो भन्थे त्यहाँ सिआइडीहरू नभएको बेला। जब ठक्क सिआइडीहरू उनीहरूलाई पक्रन आए, कोही त्यस्ता मान्छे आयो भनेपछि माया तिम्रो नाम सुन्न गाह्रो भयो भनेर ठक्क मायाप्रीतिर जोडिदिने, तर उद्देश्य अर्को। कहिलेकाहीँ मिडियाले त्यसरी पनि रोल खेल्नपर्ने हुन्छ क्या, धर्मका निम्ति, धर्म संस्कृति संरक्षण सम्वर्धनका लागि त्यो खालको काम गर्नुभयो भने तपाईँका साथमा आज यी गुरुहरू जो जो अत्यन्त विशिष्ट व्यक्तित्व महत्त्वपूर्ण समय तपाईँलाई प्रदान गरेर गरिमामय आफ्ना वाक्यहरू यहाँ प्रस्तुत गर्नुभएको छ, यसको अर्थ रहनेछ र तपाईँको उद्देश्य पनि पुरा हुनेछ। र तपाईँको मिडिया जतिसुकै कुरा आए पनि अब यो मिडियाले पनि कमाउनु पऱ्यो के अरे, चल्न पऱ्यो के अरे, चलाउनु पऱ्यो के अरे, चल्ने चलाउने क्रममा तिन किसिमबाट मिडिया चल्छन्। एउटा राम्रो पक्ष मात्रै लिएर गयो भने पनि चल्छ, एउटा नराम्रै नराम्रो कारणले पनि चल्छ, एउटा राम्रो नराम्रो दुइटै पक्षले चल्छ। तर त्यो नराम्राले चलेको मिडियाको असर र राम्रो अर्थले चलेको मिडियाको असर आकाश धरतीको हुन्छ। अन्तमा राम्रै राम्रो प्रस्तुतिले चलेको मिडिया माथि हुन्छ, नराम्रा नराम्रा एक दिन त बाढी आए चाहिँ वात्त जाला खस्यो भने ठ्याङ्गै तल घर गिरेर पत्ता साफ भएर जान्छ। तपाईँ सधैँ सुरज भण्डारी, हाम्रो बलराम आचार्य गुरु लगायत तपाईँहरू सबै जो यो टिममा हुनुहुन्छ सधैँ माथि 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 गिर्ने होइन तल जानी माथि माथि हो है मिडिया साथी हो, यो कुरा राख्दै अब मेरा भजन पछि गाउँला म आयुर्वेद भजन गाउने छु आज, कस्तो होला फेरि आयुर्वेद भजन, ए गुरु भन्न भनिदिइहाल्छु अनि गाउन जान्ने पनि होइन फेरि।
आयुर्वेद भजन पनि गाम्ला, सामाजिक भजन पनि गाम्ला, धार्मिक भजन पनि गाम्ला, परि आयो भने मेरो लोकगीत पनि गाम्ला, परि आयो भने भजनमै दोहोरी खेलम्ला, के फरक पर्छ भजनै दोहोरी गाम्ला भन्दै फेरि पनि मलाई पोखरादेखि बोलाएर सुरजजीले, हाम्रो हरियालालजीले, हाम्रो यामलालजीले तपाईँहरूका माझमा यस्ता विद्युत्व वर्गका माझमा म एउटा सामान्य दोहोरी गायक मान्छेलाई यत्रो ओधा, यत्रो पद, यत्रो सम्मान दिनुभएकोमा तपाईँप्रति आभार व्यक्त गर्दै तपाईँलाई मुरीमुरी धन्यवाद दिँदै जय गीत, जय सङ्गीत, जय संस्कार, जय संस्कृति, जय दर्शन मिडिया अनलाइन, धन्यवाद।